दर्शकवृन्द, स्वागत छ सनराइज खबर न्यूज रूममा। म राजकुमार रेग्मीको आज म कुरा गर्न गइरहेको छु क्लिक किप्याड र किबोर्ड। क्लिक किप्याड र किबोर्ड नेपालीको सूर्योदय स्क्रिनबाट हुन्छ, मोबाइल फोन, ल्यापटप, कम्प्युटरबाट। नेपालीको सूर्योदय स्क्रिनबाट हुन्छ र नेपालीको सूर्यास्त पनि स्क्रिनबाटै हुन्छ र यही स्क्रिनसँगै नेपाली निदाउँछन्। नेपाली मात्रै होइन, विश्वभरिका मानिसहरूको आज दिनचर्या यही हो। स्क्रिनबाट दिन सुरु हुन्छ र स्क्रिनमै अन्त हुन्छ। स्क्रिनबाट सुरु हुने र स्क्रिनबाटै अन्त हुने यो दिनचर्याले हामीलाई एउटा नौलो अवस्थामा पुर्याएको छ। त्यो अवस्था हो समाजमा घृणाको प्रसारण, समाजमा निन्दाको प्रसारण, समाजमा आत्मघातको प्रसारण। नेपाली समाज नराम्रो छ, नेपाली समाज खत्तम छ, नेपालको सरकार नराम्रो छ, नेपालका मन्त्री प्रधानमन्त्री सबै खत्तम, नेपालको शासन प्रशासन सबै खत्तम, नेपालको प्रणाली सबै खत्तम, कानुन खत्तम, सम्पूर्ण चिज खत्तम, नेपाली नै खत्तम, यस्तो चिज प्रसारण भइरहेको छ स्क्रिनको माध्यमबाट। आज स्क्रिनको माध्यमबाट बिहानै जुरुक्क उठ्नुहोस् गाली सुन्न पाउनुहुन्छ, बिहान जुरुक्क उठ्नुहोस् गाली देख्न पाउनुहुन्छ, घृणा निन्दा देख्न पाउनुहुन्छ। भन्नुको मतलब अहिले हामी घृणा युगमा छौँ, स्क्रिनको युगले हामीलाई घृणाको युगमा ल्याइदिएको छ। कति दुःखको कुरो छ। तपाईँले समीक्षा गर्नुहोस् त आजको दिनको, यो फोनमा तपाईँले कति ठाउँमा क्लिक गर्नुभयो, किप्याड कसरी चलाउनु भयो। आजको दिन मात्रै होइन, गएको हप्ता, गएको महिना, गएको वर्ष तपाईँले के चिजमा क्लिक गर्नुभयो, सकारात्मक चिजमा गर्नुभयो कि नकारात्मक चिजमा गर्नुभयो, गालीमा गर्नुभयो कि भएन। अहिले कस्तो जमाना आयो भने जति धेरै गाली त्यति पाइन्छ ताली, र गालीमा ताली पाउने होडमा एक थरी बुद्धिजीवी उर्फ घृणाजीवी, बुद्धिजीवी उर्फ घृणाजीवीहरू अहिले गाली प्रसारणमा भिडेका छन्। एक थरी नेपाली समाज खत्तम भन्नको लागि, नेपालमा निराशा प्रसारण गर्नको लागि, नेपालमा केही पनि हुँदैन भन्नको लागि लागि परेका छन्। सत्य यही हो त, सत्य यही हो, होइन? सत्यको यो कुरोको सकारात्मक पक्ष पनि छ। नेपाल भनेको कहिले पनि कमजोर देश होइन, नेपाली भनेका खत्तम होइनन्। नेपालको देश शासन प्रशासन सम्पूर्ण रूपमा खत्तम भनेर जसरी प्रचार गरिँदैछ, जसरी प्रसार गरिँदैछ, यो गलत हो। एउटा सानो उदाहरण दिउँ, सानो उदाहरण। केही दिन अगाडि भारतमा नरेन्द्र मोदी प्रधानमन्त्री नियुक्त भए, उहाँको शपथ ग्रहण समारोह थियो। शपथ ग्रहण समारोहमा नेपालका प्रधानमन्त्री केपी शर्मा ओली पनि जानुभयो, अन्य देशका सरकार प्रमुखहरूलाई पनि बोलाइएको थियो। तपाईँहरू सबैले याद गर्नुभएको होला, धेरैले त दृश्य पनि हेर्नुभयो होला। त्यहाँ के दृश्य देख्नुभयो, त्यहाँ राष्ट्रपति आउँछन्, भारतका राष्ट्रपति, भारतको राष्ट्रपतिको स्वागतमा भव्य व्यवस्था गरिएको छ त्यहाँ। त्यो देख्न पायौँ हामीले, अरू बेला पनि गरिन्छ। राष्ट्रपतिलाई अत्यन्त उच्च सम्मान साथ त्यहाँ ल्याइयो र शपथ ग्रहण गराइयो प्रधानमन्त्रीको। त्यहाँ त कसैले भन्न त राष्ट्रपतिलाई किन त्यस्तो सम्मान दिएको भनेर, अनि राष्ट्रपतिलाई सम्मान नदिएर कसलाई दिने, यी घृणाजीवीहरूलाई दिने। राष्ट्रपति भनेको सम्मान लायक पद हो, भारतमा पनि हो, अरू देशमा पनि हो, नेपालमा पनि हो। नेपालमा चाहिँ के गरिन्छ, राष्ट्रपतिलाई सम्मान दिँदाखेरि व्यक्तिलाई दिएको होइन नि, निवृत्त भइसके, अहिलेको राष्ट्रपति जो हुनुहुन्छ उहाँ एक दिन निवृत्त हुनुहुन्छ, पदबाट हट्नुहुन्छ, अरू कोही जान्छ, उनले त्यही सम्मान पाउँछन्। तर यहाँ घृणाजीवीहरू के गर्छन्, ल राष्ट्रपतिलाई महारानी जस्तो सम्मान किन दिएको। यो नेपाल कमजोर देश होइन, नेपाली कमजोर जनता होइनन्, हाम्रो देशको राष्ट्रपति, हाम्रो देशको प्रमुखले सम्मान पाउनुपर्छ। अर्को कुरो, अहिले प्रधानमन्त्री केपी शर्मा ओली युरोप भ्रमणमा हुनुहुन्छ। यो शब्दलाई म फेरि दोहोऱ्याउँ, प्रधानमन्त्री केपी शर्मा ओली अहिले युरोप भ्रमणमा हुनुहुन्छ। यही चिजलाई हाम्रा कतिपय चलेका भनिएका मिडियाले प्रधानमन्त्री केपी शर्मा ओली युरोप सयर भनेर लेखे, अनि विभिन्न सामाजिक सञ्जाल इन्टरनेटका प्लेटफर्महरूमा प्रधानमन्त्रीको युरोप समर सयर भनेर लेखियो।
एउटा प्रश्न, प्रधानमन्त्रीको युरोप सयर हो कि भ्रमण हो? सयर होइन, भ्रमण हो। नेपाल सार्वभौम स्वतन्त्र देश हो, स्वतन्त्र अस्तित्व भएको देश हो। यो देशको प्रधानमन्त्री भ्रमणमा जान्छ। नेपाल भनेको कुनै देशको प्रान्त होइन, नेपालको प्रधानमन्त्री भनेको मुख्यमन्त्री होइन, अरू विश्वका जति सार्वभौम देशहरू छन् उनीहरूकै हैसियतको देश हो। भारतको प्रधानमन्त्री विदेश भ्रमणमा जाँदा भ्रमण हुने, चिनको राष्ट्रपति विदेश भ्रमणमा जाँदा भ्रमण हुने, अन्य देशका सरकार प्रमुखहरू भ्रमणमा जाँदा भ्रमण हुने, तर नेपालको प्रधानमन्त्रीले भ्रमणमा जानै हुँदैन, देशभित्रै खुम्चिएर बस्नुपर्छ भन्ने मान्यता बोकेकाहरू, घृणाजीवीहरू नेपालको प्रधानमन्त्रीको भ्रमणलाई सयर भन्छन्। यसको अर्थ बुझ्नु भएको छ? यसको अर्थ के हो भने नेपालको प्रधानमन्त्रीले मुख्यमन्त्रीको हैसियतमा बस्नुपर्छ भन्न खोजिएको हो। नेपालको प्रधानमन्त्री विदेश भ्रमणमा स्विजरल्यान्ड, फ्रान्स, बेलायत त्यहाँ नाच्न गएको हो, क्लब जान गएको हो, डिस्को गएको हो? सवाल केपी शर्मा ओली नाम गरेका व्यक्तिको होइन, सवाल हाम्रो प्रधानमन्त्रीको हो। यो देशको प्रतिनिधित्व गर्ने, यो देशको सरकार प्रमुखको हो। यो देशको सरकार प्रमुख विश्वका अरू देशका सरकार प्रमुखहरू सरह विदेश भ्रमणमा जाने हैसियत राख्छ, जानुपर्छ। नेपालले विश्वभरि सम्बन्ध राख्नुपर्छ। प्रधानमन्त्रीको भ्रमणलाई सयर भन्ने घृणाजीवी बुद्धिजीवीको खोल ओढेका घृणाजीवीहरूले नेपालको सार्वभौम सत्तालाई नसहेका हुन्। नेपाल जसरी आफ्नो खुट्टामा स्वतन्त्र रूपमा क्रमश झन बलियोसँग उभिँदै गइरहेको छ, नेपालमा जुन राजनीतिक स्थिरता अहिले छ, यो नरुचाउने खलपात्रहरूले भ्रमणलाई सहेर भन्छन्। र यस्ता चिजलाई हामी स्क्रिनमाथि यो माध्यमबाट प्रवर्धन गर्छौँ, प्रोत्साहित गर्छौँ। विचार गरौँ, विवेक प्रयोग गरौँ। नेपाली भनेका विश्वमा बहादुर भनेर कहलिएका हुन्। बहादुर हुनु र अपराधी हुनुमा फरक छ। नेपालीमा विवेक पनि छ, बहादुरसँग विवेक पनि हुन्छ। विवेक प्रयोग गरौँ। हामी कस्तो घृणा प्रसारणलाई प्रोत्साहन गरिरहेका छौँ स्क्रिनको माध्यमबाट, किप्याडको माध्यमबाट, किबोर्डको माध्यमबाट? यो कुरो विचार गरौँ। हामी यो देशमा जसले जति धेरै गाली बक्न सक्छ त्यसले ताली पाउने अवस्था सिर्जना गरिरहेका छौँ हामी एक थरी मानिसहरूले। गालीले ताली पाउने, घृणा निन्दाले ताली पाउने, प्रोत्साहन पाउने कस्तो समाज हामी सिर्जना गरिरहेका छौँ? बुद्धिजीवीको खोल ओढेका घृणाजीवीहरूले कस्तो समाज सिर्जना गर्न खोजिरहेका छन्? याद गरौँ, याद गरौँ। हिजो एउटा कालखण्ड थियो त्यति बेला नेपालमा जातीय घृणा, धार्मिक घृणा प्रसारण भइरहेको थियो, द्वन्द्व सिर्जना भइरहेको थियो, विद्वेष फैलाइँदै थियो। तिनै पात्रहरू अहिले अर्को आवरणमा, अर्को संस्करणमा आएका छन्, जसले यो देशमा घृणा निन्दा प्रसार गरिरहेका छन्। नेपाली खत्तम, सरकार खत्तम, मन्त्री खत्तम, प्रधानमन्त्री खत्तम, काङ्ग्रेस खत्तम, नेकपा खत्तम, सबै खत्तम, प्रणाली खत्तम भनिरहेका छन्। सबै खत्तम, ती घृणाजीवी मात्र उत्तम? यो हुन सक्दैन, यो हुन सक्दैन। नेपाली समाज एकीकृत समाज हो, यहाँभित्र खराबी हजारौँ छन्। जसरी विश्वका अन्य देशहरूमा कमजोरी छ, त्यहाँका शासन प्रशासनमा नि कमजोरी छ, यो विश्वमा कोही पनि राम राज्य छैन, नेपालमा पनि छैन। नेपालमा नि नेपाल सरकारले दिनमा गाउँपालिकाको एउटा सानो कार्यालयदेखि सिंहदरबारको ठुलो मन्त्रालयसम्ममा दिनमा 1 लाखवटा, 5 लाखवटा काम हुन्छ। हजारौँ काम हुँदा एउटा कुनै सानो गल्ती हुन्छ, त्यो गल्तीलाई देखाउने, यसलाई अर्को शब्दमा भनौँ, तिललाई पहाड बनाउने अनि सबै थोक खत्तम भन्ने। एक ठाउँ बर्खा छ, बाटो हिलो हुन्छ, बाटोमा धुलो उठ्छ, त्यो देखाउने, यो देश खत्तम, हेर्नुहोस् त यस्तो बिजोग छ भनेर भन्ने। के गर्न खोजेको यो? यो गर्न केही खोजेको होइन, घृणा फैलाउन खोजेको, निन्दा फैलाउन खोजेको, यो देशको सम्पूर्ण प्रणालीलाई अस्थिर बनाउन खोजेको, नेपाली समाजको मनोबल गिराउन खोजेको। कमजोर छैन नेपाली, कहिले पनि नेपाली कमजोर छैन, थिएन र हुने छैन। हो, नेपाली गरिब छन्, नेपाल गरिब छ,
तर नेपाल दरिद्र छैन। गरिब हुनु र दरिद्र हुनुमा फरक छ। तर अहिले हामीलाई मानसिक रूपमा पनि दरिद्र बनाउन खोजिँदैछ नकारात्मक चीज प्रचार गरेर। सम्पूर्ण चीज खत्तम छ भन्ने चीज त्यो स्थापित गर्ने प्रयास गरिँदैछ। विचार गरौँ, यो देश सम्पूर्ण नेता खत्तम, पुरै सरकार खत्तम, पुरै मन्त्रीमण्डल खत्तम, कानुन खत्तम, संविधान खत्तम, तलदेखि माथिसम्मको सम्पूर्ण प्रणाली खत्तम भनेर स्थापित गर्न किन खोजिँदैछ? यो सबै खत्तम हो भने उत्तम व्यवस्था, उत्तम चीज, उत्तम नेता, उत्तम प्रधानमन्त्री, उत्तम राष्ट्रपति, उत्तम हाकिम, उत्तम प्रशासक मङ्गल ग्रहबाट आउँछ कि ती घृणाजीवीले चाहिँ यो सबै सम्हाल्छन्? ती घृणाजीवीले यसको जिम्मेवारी लिन्छन्? लिँदैनन्। उनीहरूको काम सिर्फ घृणा फैलाउने हो, तिनलाई पहाड बनाउने हो, समस्या देखाउने हो, समाधान देखाउने होइन। हामीलाई आज समाधान चाहिएको छ। समाधान कसले दिने? घृणाजीवीले दिएर हुन्छ? कोही सडकमा उफ्रेर पाखुरा सुर्केर गाली गर्दै उफ्रिनेले समाधान दिएर हुन्छ? हुँदैन। त्यो समाधान हाम्रो राज्य संयन्त्रले दिनुपर्छ, हाम्रो सरकारले दिनुपर्छ। सरकारले दिन्छ, त्यही दिएर त नेपाली समाज आजको ठाउँमा आइपुगेको छ। दक्षिण एसियाको सबैभन्दा पुरानो देश नेपाल हो, याद गरौँ। विश्वको सबैभन्दा पुरानो झन्डा मध्ये नेपालको झन्डा हो, त्यो देश पो हो त नेपाल। ती घृणाजीवीहरूले आज घृणा फैलाउँदैमा यो देशको सबै चिज खत्तम भन्दैमा पत्याउने यो स्क्रिन मार्फत जुन घृणा प्रसारण भइरहेको छ यो चिजलाई पत्याउने हामी मूर्ख नबनौँ, समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ, याद गरौँ, घृणाजीवीहरूको पछाडि नलागौँ। जसले धेरै ठुल्ठुलो स्वरमा गाली बक्छ त्यसलाई ताली बजाउने मूर्ख नबनौँ, विवेक प्रयोग गरौँ। विवेक कहाँ कहाँ प्रयोग गरौँ? विवेक प्रयोग गर्नुपर्ने ठाउँ छ। पहिलो कुरो ठन्डा दिमागले सोचौँ, गम्भीर भएर सोचौँ कि आज हामीले जसरी घृणा प्रसारकहरू, घृणाजीवीहरूले यो देशका विरोधीहरू नेपाली भएर, नेपाली नागरिकता बोकेर यो देश विरुद्ध, यो सरकार विरुद्ध, जनता विरुद्ध, नेपाली समाज विरुद्ध घृणा फैलाउने कथित नेपालीहरूलाई पत्याउने होइन, सकारात्मक चिजमा लागौँ। अब समीक्षा गरौँ, आत्मसमीक्षा गरौँ। आत्मसमीक्षाको दोस्रो रूप हामीले केलाई बनाऊँ? स्क्रिन समीक्षा गरौँ, क्लिक समीक्षा गरौँ, लाइक समीक्षा गरौँ, किप्याड समीक्षा गरौँ, किबोर्ड समीक्षा गरौँ। हाम्रो औँला ठिक ठाउँमा चलिरहेको छ? यदि हाम्रो दिमाग ठिकसँग चलिरहेको छ भने औँला पनि ठिक ठाउँमा चल्छ। तर नेपाली समाजको एउटा ठुलो तबकाको औँला ठिक ठाउँमा चलिरहेको छैन। त्यसै कारणले यी घृणाजीवी बुद्धिजीवीको खोल ओढेका देशद्रोही घृणाजीवीहरूले अहिले घृणा फैलाउने मौका पाएका छन्। हामीले विवेक प्रयोग गर्न साथ, हामीले क्लिक समीक्षा गर्न साथ यी घृणाजीवीहरूको व्यापार बन्द हुन्छ। यिनको व्यापार बन्द गरौँ, घृणाजीवीहरूको व्यापार बन्द गरौँ, यिनीहरूको धन्दा बन्द गरौँ, सकारात्मक चिजमा लागौँ, रचनात्मक चिजमा लागौँ। यो देश मिलेर बनाउने हो, यो देश गाली गरेर बन्दैन। हरेक व्यक्तिले आत्मसमीक्षा गरेर हामीले सकारात्मक बनेर मात्र यो देश बन्न सक्छ। कृपया मनन गरौँ, मनन गरौँ, मनन गरौँ र क्लिक किप्याड समीक्षा गर्न थालिहालौँ। धन्यवाद।